डे 6 हैन हामी हैन ल अब हामी राडा जान लाग्यो गाइस यहाँ है यहाँडै हो अब सबै हिँड्नुपर्छ अब फेरि भइगयो देखाउँछु है हिमाल देखाउँछु है गाइजहरू एकछिन वेट गर्नु हिँड्दै गर्नु धेरै लामो यात्रा यो पनि हिँड्दै धेरै दिन पनि नहिँडेको खालि गाडीमै हिँडेको थियो अहिलेसम्म यसरी लेकको लागि चाहिँ हिँड्नु पर्दो रहेछ होइन देखाउँछु हिमाल हात त बहुत चिसो हो गाइस डेन्जरै है निकाल्नै सकियो होइन यहाँ चाहिँ लेक पनि लगाउँदो रहेछ गाइस अब यहाँदेखि चाहिँ डाउन होला पक्कै अङ्कलले यहाँ हेर्दै हुन्छ फोटोहरू यहाँ दाजुले चाहिँ घोडा चढ्नु भएको छ बिचरा नसकेर अनि अर्को ग्रुपहरू चाहिँ हाम्रो आउँदै हुनुहुन्छ पछाडिपट्टि पनि म हाल्नु लामो फोटो खिच्न लामो दाजु सामान दिन्छ नजिक जाँदा पनि हुन्छ नजिक गएर च्याप्प उकालो सामान केही गर्दैन खायो पनि हुन्छ ल दाजु दाजु के भन्न चाहनुहुन्छ भिडियोमा कतिको बेटर अरे यार बहुत गर्मी हो रहा है बहुत होइन बहुत गाह्रो हो रहा है सबैलाई गाह्रो सबैजना आउनु होला घुम्न आउनु होला गाइस है राधा देखाउँला बिस्तारै अझै बिस्तारै हामी पतिगएको छौँ अन्तिम रारा देख्नलाई यहाँ घोडाहरू पनि छ गाइस देख्नुहुन्छ आमामा घाम लाग्यो भने त स्विजरल्यान्डभन्दा बढी हुँदो रहेछ गाइस यहाँ दाजुहरू आउँदै हुन्छ यहीँ ल फाइनली अब हिँड्नुपर्छ गाइस धेरै हिँड्न अझै अहिले नेपालको होइन हाम्रो नेचुरलको ब्युटी अफ स्विजरल्यान्ड भन्नुपर्छ कि यसलाई चाहिँ खतरा हो क्या माई गॉड यस ल गाइस फाइनली है ल गाइस फाइनली रारा लेक ओ माई गॉड तालको दाजु ओ माई गॉड हजुर आमा ओ माई गॉड गाइस हेर्न सक्नुहुन्छ है फाइनली आइपुग्यो रारा लेक ल अब चाहिँ नसुतिकन घर गइनु हो कि अब यहाँ आउनलाई हेर्नु त गाइस गाइस फाइनली है ए यता भन्छ यताबाट होइन तपाईँले चाहिँ यसको
लम्बाइ चाहिँ लेन्थ चाहिँ 5 किलोमिटर रहेछ गाइस। अनि ब्रेथ चाहिँ 4 किलोमिटर। अनि 69 भन्छ 69 चाहिँ डिप गहिरो रहेको छ है रारा लेकको यो चाहिँ है। वाउ, इज दिस नेपाल? फाइनली वी आर रिचिङ रारा लेक गाइस। हो अब हेरौँ यताउति होइन, घोडाहरू पनि हुन्छन् गाइस है। हामी हेर्नेछौँ। भ्यू हेर्नु है, बबाल आएको छ कि भ्यू चाहिँ। नसोचेको कुरा भएको छ गाइस, अनएक्सपेक्टेड। ओ माई गॉड, ड्रिम्स कम टु रियालिटी। घर बसेर उहाँहरू हेर्नु र रियालिटीमा हेर्नु चाहिँ ट्राभल गर्नुपर्छ गाइस। ओ माई गॉड, मलाई अझै पनि विश्वास भएन कि म रारामा छु गाइस। मेरो झन्डा र म आइयो गाइस प्याक गरेर। तपाईँहरूलाई पनि भन्न चाहन्छु गाइस, ट्राभल गर्नु है। ओ माई गॉड, 5 दिन अगाडिसम्म चाहिँ मैले भन्थेँ कसरी पुग्नु हुन्थ्यो होला भनेर। फाइनल्ली है, अन्त घोडाहरू हेर्न हुन्छ गाइस है। वाउ, राजु कहाँ हिँडिरहनु भयो यस्तो। अङ्कलहरू आउने हुन्छ, कता उनीहरू हिउँले त बवाल छ कि गाइस, पछाडि हेर्न हुन्छ। घाम पनि बवाल आएको छ होइन। बडमालिका जस्तै देखियो है गाइस यो लेक त। के अब अलि उता जाँदै गएर म तपाईँहरूलाई देखाउँदै गर्छु गाइस के है या। ओ माई गॉड, अझै राम्रोसित हिमाल पनि देखिन्छ गाइस अहिले एकछिनपछि है। र गाइस फाइनल्ली हाम्रो भ्लगको इन्ड चाहिँ रारा लेकमा भएको छ अब होइन। फाइनली आइयो नि त अब यहाँ के छ सब हेर्नुपर्छ गाइसहरू। अनि चाहिँ अनि चिसो त बहुत चिसो हो गाइस, यहाँ धेरै चिसो गाइस। के बोलौँ भयो गाइस, हात त कक्रक्कै भयो गाइस, चिसो। अन्त घोडाहरू गाइस नजिकै आयो गाइस। होइन यस्तो चिसोमा पनि चढ्छन्। अन्त घोडा ल्याइन्छ गाइस हामीसँगै। हेर्नु कति राम्रो देखियो। गाइस आज भर्खर